नमस्कार गुड मॉर्निंग नेपालमा यहाँहरुलाई स्वागत छ यो टोकला चियाको प्रस्तुति हो र आज दुई दिन ब्रेक लिएर म फिर्ता छु कस्तो रमाइलो लागिरछ फेरि दर्शकसँग अन्तर्क्रिया गर्ने मेरो एउटा मौका आएको छ तर आज म मात्र छैन मसँग हुनुहुन्छ मेरा मित्र सहप्रस्तुता आशिष आशिष गुड मॉर्निंग गुड मॉर्निंग समीर तिमीलाई पनि दुई दिनपछि देख्न पाउँदा हामी एकदम हर्षोल्लास दिन भएछ आज र गुड द्याट तिमी आएपछि मलाई अलिकति वेदरको प्रेसर पनि कम हुन्छ वेदर चेन्ज भइरहेछ त चाहिँ म चाहिँ हाम्रो बिहानको सूर्योदय र सूर्यास्त भनिहाल्छु बिहान 5:54 सूर्यास्त आज भएको छ भने 5:55 सूर्योदय हुँदैछ भनेपछि हामी मोटामोटी ठ्याक्कै 12 घन्टा जतिको टाइममा आइसकेका छौँ दिन कम छोटो हुँदैछ अब जाडो आइसक्यो समीर वेदरको अपडेट के छ अरू वेदर हेर्नु हजुर इट्स भेरी इन्ट्रेस्टिङ यो मनसुन गयो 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 भनेको मनसुन फेरि आयो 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 भइरहेछ भन्नुको मतलब मनसुन इज ब्याक मनसुन इज ब्याक विथ अ ब्याङ अहिले एकदम सक्रिय छ आज पनि देशभरि दिनभरि बादल र पटक पटक वर्षाको सम्भावना क्लियर छ अशेष त्यसले गर्दा अब यसपालि हिले दसैँ भन्ने शङ्का चाहिँ आउनु थालेको छ हेर तर हामी आशा गरौँ कि सन्डे पछाडि यो मौसम चाहिँ अलिक क्लियर हुन थाल्छ तर भोलि सन्जरबारसम्म चाहिँ नि आइएम सरी बादल नै देखिने सम्भावना बढी छ ठिक छ आशा गरौँ र त्यसको भए आजको हामी कार्यक्रमहरू पनि हेरिहालौँ आजको कार्यक्रमहरू हेरौँ कान्तिपुर टेलिभिजनको यी तपाईँ आज बेलुकाका कार्यक्रमहरू र कान्तिपुर टेलिभिजन एचडीमा प्रत्येक कार्यक्रम रमाइलो हुन्छ बिहान होस् दिउँसो होस् राति होस् तपाईँले हेर्न छुटाउने हुँदैन त्यो भन्दा भन्दै अशिषलाई मैले एउटा कुरा आज सोध्न चाहेँ अशिष आज महत्त्वपूर्ण दिन छ वाट डे इज इट टुडे आज समीर एकदमै महत्त्वपूर्ण दिन छ आज 27 सेप्टेम्बर यो चाहिँ वर्ल्ड टुरिज्म डे हो र हामी अभियसली हामी टुरिज्मको यति धेरै कुरा गर्छौँ हामीलाई टुरिज्म यति महत्त्वपूर्ण छ र आगामी वर्ष हाम्रो भिजिट नेपाल इयर 2020 पनि भएको भएर चाहिँ सायद यसपालिको पर्यटन दिवस पनि एकदमै महत्त्वपूर्ण छ तर त्यति धेरै मलाई हल्ला खल्ला भए जस्तो त लागेन तर आशा गरौँ आजको दिनदेखि अब हामी भिजिट नेपाल 2020 पनि प्रिपेरेसनमा एकदम फुल फ्लेजेडली लाग्छौँ र अशेष अब ब्रेकमा जानु अगाडि आज एकदम महत्त्वपूर्ण दुईजना गेस्ट हुनुहुन्छ हामीहरूसँग रातो टिका निधारमा फिल्म आइरहेछ जसको एक्टरहरू दुईजना हामीसँग आइसक्नु भएको छ सामग्री र अङ्कित हामी छोटो ब्रेकमा जाउँ ब्रेकपछि उहाँलाई लिएर यसो सिनेमाको बारेमा कुरा गरौँ अर्थ कुरा गरौँ हामी विल बी राइट ब्याक तपाईँलाई ब्रेकपछि फेरि पनि स्वागत छ साम्राज्ञी र अङ्कित आइसक्नु भएको छ हामीसँग उहाँहरूलाई वेलकम टु गुड मर्निङ नेपाल थ्याङ्क यू सो मच गुड मर्निङ गाइज आज हामीलाई एकदम हामीलाई एकदम रमाइलो पनि गीत लागिरहेको छ भने आजै सिनेमा रिलिज हुँदो रहेछ तपाईँहरूको है सो हामी फर्स्ट त्योमा तपाईँलाई बिहानै वी गेट टु मिट यु मेरो फर्स्ट क्वेसन अङ्कितलाई इट्स अ क्लिसे तर हाउ डज इट फिल इट्स अ डेब्यू फिल्म आज रिलिज हुन जाँदैछ बिहान यति बेला तपाईँ अलिक क्वाइट पनि हुनुहुन्छ कस्तो लागिरहेछ डेफिनेटली एउटा मिक्स्ड फिलिङ्स छ अहिले होइन किनकि एक्साइटमेन्ट लेभल एकदमै हाई छ तर नर्भसनेस पनि छ कि अब अडियन्सेसको रेस्पोन्स कस्तो हुन्छ भन्ने छ तर डेफिनेटली गुड टिमसँग काम गरायो भएर फिल्मको रेस्पोन्स चाहिँ राम्रै हुन्छ भन्ने आशा राखेको छु मलाई सामान्य आई वुड लाइक टु आस्क यु जस्तो तपाईँ त जो सब धेरै सिनेमा खेल्छु भएको छ योभन्दा अगाडि पनि नाउ अब यो चाहिँ एकदम अर्कै किसिमको भूमिका यस्तो गाउँलेका टाइपको भूमिका खेल्दै हुनुहुन्छ गाउँले भूमिका हाउ डु फिल अबाउट डुइङ यो गाउँले भूमिका आउँदाखेरि कस्तो फिल भयो तपाईँले अफकोर्स एउटा हामी एक्टर भएपछि वर्सटाइल हुनुपर्छ जस्तो लाग्छ होइन एन्ड देन
romantic movies or lagatar gairathi romantic movies it's always happening ke to it's like never outdated yo kura bhaneko but then aile ko issue ma bhairheko kura haina and then it's woman empowerment ma focus bhako cha ani I'm really proud to be part of that so yeah I'm glad मैले फलोअप गर्ने इज इट द रिजन तपाईँले यही कारणले यो सिनेमा लिनुभएको हो बिकज त्यो अलिकति चेन्ज मेकर किसिमको हामीले सिनेमा त हेरेको छैन कथा पनि हामीलाई धेरै डिटेलमा थाहा छ तर ट्रेलर हेर्दाखेरि दुवैको एउटा एकदम इम्पोर्टेन्ट रोल छ र स्पेसली तपाईँको चाहिँ अलिकति एज अ चेन्ज मेकरको सोसाइटीलाई चेन्ज गर्ने रोल त्यसले गर्दा सिनेमा लिनुभएको हो कि क्या हो हजुर त्यही रिजन हो बिकज मैले जस्तै भने टिनेजर्सहरूलाई मनपर्ने रोमान्टिक जहिले पनि हुनसक्छ होइन बट देन एज अ अहिले चाहिँ मलाई आई वान्ट टु इन्सपायर पिपल होइन बिकज पिपल लुक अप टु मी अनि कस्तो मुभिज गर्छु त्यो कुरिराख्नुहुन्छ कि सो फर अ चेन्ज हुन अनि अहिले भइरहेको इस्यु तिन चारवटा इस्युहरू हामीले फोकस गरेको छौँ एउटा चाहिँ अब हाम्रो एकल महिलाहरू गाउँमा जुन चाहिँ हुनुहुन्छ होइन अनि एउटा चाहिँ महिलाहरू एकजुट भएर सँगै काम गर्नुपर्छ अनि जुन चाहिँ यो एग्रिकल्चर बेसिसमा पनि धेरै कुराहरूमा वी आर बिहाइन्ड अनि हाउ टु गेट इट टुगेदर कसै अगाडि जाने अनि देन भिजाको कुरामा भिजाको कुरामा पनि गाउँमा धेरै अब गाउँको दाजुभाइ बहिनीहरू सोझो जुन चाहिँ पढेका हुनन् कि पढेका हुनन् भने पनि उहाँको परिस्थिति राम्रो ठिक छैन भने चाहिँ मान्छेहरूले आफ्नो कमिसन फाइदाको लागि चाहिँ हुन तिमीलाई बाहिर राम्रो जब राम्रो बसाइ खुवाइ भएको ठाउँमा यहाँ यति पैसा कमाउँछौ भने तिमीले त्यहाँ धेरै पैसा कमाउँछ भनेर झुट बोलेर धेरैजनाहरू त्यस्तो कुरामा फस्नु भएको छ सो यो मुभीमा चाहिँ त्यो कुराहरू फोकस गरेको छ यसो न वी हैव अ शॉर्ट भिडियो भिडियोहरू फेरि शॉर्ट त्यसपछि फेरि विल कम ब्याक टु यू ओके हामीहरू सबैजना यहीँ मिलेर के गरौँ न सबैको आफ्नो आफ्नै समस्या हुन्छ नानी तिमीले आँटेको काम पुरा होस् मेरो आशीर्वाद छ तिमीलाई ल गुरुजी जानुस् चाइनाबाट एक वर्षमा हामीले 15 करोड बराबरको गुन्द्रुक किन्छौँ गुन्द्रुक पनि चाइनाबाट मैले गुन्द्रुक नबनाएकै वर्षौँ भइसक्यो दाजु भाइहरूलाई खाडी पठाएको कमिसनले तिमीलाई अस्ट्रेलिया जानु पुगेन अब दिदी बहिनीहरूलाई पठाउने होइन हरेक मान्छे कुनै न कुनै रूपले विदेश जान नै चाहन्छन् जानु र पठाउनुमा अन्तर छ तिम्रो सपना चाहिँ ठुलो मेरो चाहिँ केही होइन मैले देखेको सपना त्यो मेरो लागि मात्र होइन र म त्यो पुरा गरेरै छोड्छु अब हामीले सानो ट्रेलर भिडियो त हेरिहाल्यौँ अब आज सिनेमा रिलिज हुँदैछ भने कुरा गर्यौँ अङ्कितलाई एउटा सोध्दैछ है तपाईँले यो कस्तो हुँदो रहेछ भन्दाखेरि नि अब तपाईँले चाहिँ अब यस उहाँसँग काम गर्दा उहाँ त धेरै फिल्ममा खेल्छनु भएको छ अब अयो भने तपाईँ पहिलोचोटि खेल्दै हुनुहुन्छ फेरि अर्को कुरा छ नि तपाईँको तपाईँको फादर इज वेल नोन फिगर तपाईँलाई अहिले आजको दिनमा त्यो प्रेसर फिल भएको छ नि एउटा एस्टाब्लिस एक्टर्सँग खेल्दै हुनुहुन्छ अनि यताबाट चाहिँ यो ब्याकग्राउन्ड इज फ्रम अ भेरी एस्टाब्लिस फिल्म इन्डस्ट्री कस्तो फिल भएर छ त्यो प्रेसर कस्तो फिल भएर छ हजुरले एकदमै करेक्ट कुरा भन्नुभयो होइन त्यो एउटा एस्टाब्लिस एक्ट्रेस र फेरि यता फ्यामिली ब्याकग्राउन्ड दुवैलाई लिभ अप टु गर्नु जस्तो सिचुएसन थियो तर कस्तो भयो भने गाइडेन्स र सपोर्ट एकदमै राम्रो भयो कि यता फ्यामिली र हाम्रो डिरेक्टर अब बुवा हुनुहुन्थ्यो होइन त्यसपछि कोरियोग्राफर्सहरू सबैले राम्रोसँग जानु फेरि को एक्टर पनि जुन टाइपको इम्प्रेसन मिडियामा थियो त्यो भेट्दाखेरि त्यो नपाउँदाखेरि अझै सजिलो भयो कि अनि उसँग काम गर्दा सेटमा पनि एकदमै कम्फर्ट फिल भएको थियो र कस्तो लाग्यो भने नयाँ फिल्म नयाँ एक्टर जस्तै लागेन कि गर्दै जाँदाखेरि चाहिँ ए यो त सजिलै जस्तो रहेछ भन्ने जस्तो फिल चाहिँ गराइएको थियो कि त्यो भएर चाहिँ काम गर्न अलिकति सहज भएको थियो अब म फिल्मबाट अलिकति पर्सनल क्वेसन सोध्छु यु स्टार्टेड मोडलिङ एन्ड देन इभेन्चुअली इन फिल्म एकदम ठुलो फिल्ममा ब्रेक पाउनुभयो अहिले आएर युआर अ भेरी वेल नोन फिगर होइन अहिले यसो हेर्दाखेरि इज इट टु मच अफ प्रेसर बिकज युआर एभ्री मुभ स्क्रुटनाइज होइन ट्रोलिङ हुन्छ यो हुन्छ एभ्रिथिङ इज मिडियामा आउँछ वुड द्याट इज द्याट अ प्रब्लम यु वन्ट टु गो ब्याक टु दिस एनोमिटी एउटा एकदम आरामसँग म बस्नु त्यो त्यस्तो लाग्छ कि लाग्दैन There was a time where I was questioning ma kota chu bhanera huna like is it healthy mentally pani physically pani you know because we work so hard as an actor ke lagcha ni agai dekhta feri chai glamour huna aha kasto ramro luga laako kasto ramro movie kasto ramro making but then behind the story only we actors know what we go through and what we you know like what we are trying to achieve ke But then last ma like
you know how people don't know the full story, but then headlines ma je aun, so they'll believe. But I guess there are also like 50-50 parts of yours ago. There are people who will appreciate you. अनि लाइक नो म्याटर के अरे काम देखेपछि काम मन परेपछि चाहिँ पर्सनल होस् कि वाट एभर होस् दे विल अलवेज अप्रिसिएट वाट युर डुइङ बिकज त्यो सानसानो कुराहरू त भइहाल्छ नि भन्ने एउटा हुन्छ होइन एन्ड देन देयर अदर 50 चाहिँ के हुन्छ अनि दे विल अलवेज जज यु नो म्याटर वाट यु वेयर नो म्याटर हाउ यु लुक अर नो म्याटर हाउ मच अफ अ गुड मुभी अर जे गरे पनि कि सो आइएम जस्ट ट्राइङ टु मेक माई सेल्फ पोजिटिभ राम्रो काम गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ भनेर म यसमा यसरी फलोअपै गर्न चाहेँ कि किनभने दिस भेरी इम्पोर्टेन्ट सो भर्खर कुरा भयो नि त प्रेसर कुरा आयो अहिले अहिलेको जमाना नै सोसियल मिडियाको छ अहिले हजुर अब मेम्सहरू आउँछ ट्रोल्सहरू आउँछ दुनियाँ आउँछ अनि युआर होइन अब अभियसली अब अपकमिङ एक्टर युआर टार्गेट होइन So how do you handle that? Are you trolling your meme dunia like handle gonna what's your mindset ki ho cause how do you do that? अहिले चाहिँ आइएम लाइक यस्तो पोजिटिभ होइन पहिला चाहिँ त्यो कुराले एकदमै एफेक्ट गर्थ्यो अनि लाइक आई युज टु गेट एङ्जाइटी हुन ब्रिदिङ प्रब्लम हुने कि त्यो कुराहरू सोचेर बट देन अहिले चाहिँ आई टेक इट सो पोजिटिभली बिकज दे टेक आउट देयर प्रेसियस टाइम टु गो थ्रु माई पोस्ट हुन मेरो ट्रेलर्सहरू हेर्नुहुन्छ एन्ड देन दे सर्च फर समथिङ द्याट्स हुन क्रिटिसाइज गर्नु लायक होस् कि हुन त्यो खोजी खोजी त्यसै मेहनत गरेर हुन सो आइएम लाइक अहिले चाहिँ हुन आई get more views because of them so to congratulate them I'll positively li rasu wonderful answer ani ankit ko lagi aba you come of this to thulo film family badaunu huncha dherai purano ani tapai ko chai nepali film ma who do you look up to tapai le kosko ko aru haru man parcha tapai le afno aflai taiyari kala herera garnu huncha tapai ko role model ko ko actors harulai tapai le follow garnu huncha euta chai preparation ko lagi chai education nai thiyo haina maile cinema ma bachelor's gareke thie अनि त्यसपछि मैले दुईवटा फिल्ममा असिस्टेन्ट डिरेक्टर पनि काम गरेँ एउटा भास्कर दाईको सुन्तलीमा र बुवाकै जय भोलेमा लास्ट इयर सो मैले आफूलाई त्यसरी प्रिपेयर गराएको थिएँ र मैले इन्सपिरेसन चाहिँ अब मेरो धेरै एक्टर्सहरू हुन्छ मैले जस्तो अब जय भोलेमै काम गर्दा सौगात दाई हुनुहुन्थ्यो खगेन्द्र लामिछाने दाई हुनुहुन्थ्यो होइन उहाँहरूको वर्क एथिक देखेर उहाँहरूको प्रोफेसनलिजम देखेर पनि धेरै कुरा सिकेँ हो मैले र अब इन्टरनेसनल सिनेमामा पनि मलाई अब रोबर्ट डिनिरोहरू यिनीहरू मनपर्छ सो उहाँहरूको सिनेमाहरू धेरै एनालाइज गरेर अब्जर्भ गरेर पर्फर्मेन्सहरू अब्जर्भ गरेर चाहिँ धेरै कुरा मैले लिएको थिएँ अनि यु हेभ डन फिल्म स्कुल भन्ने कुरा होइन कति लामो फिल्म स्कुल गरियो र मैले एउटा सोध्नु चाहेँ म किनभने यो सायद सामग्रीले पनि रेलिभेन्ट हुन्छ होला यो अहिले जस्तो मान्छेहरूले चाहिँ फिल्म स्कुलमै जानुपर्छ भन्ने छैन यो लट अफ पिपल स्टेजमा नै आइरहेको हुनुहुन्छ यो फिल्म स्कुल यो प्रपर ट्रेनिङ हाउ त्यसलाई कतिको इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ आई थिङ्क मैले मेरो एक्सपिरियन्समा चाहिँ दिनुपर्छ जस्तो लाग्छ किनकि आई वाज गेटिङ अफर्स पहिले होइन 16-17 एजमा हुँदैदेखि मुभी खेल्ने अफर आइरहेको थियो कि तर कस्तो लाग्यो भने एजुकेसन अथवा अध्ययन जुन हुन्छ नि त्यो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्यो त्यति बेलै हामीलाई फ्यामिलीले त्यही त्यस्तै कुराको अवेरनेस दिन्थ्यो कि र मलाई हामी एकदमै ग्ल्याड छु कि मैले त्यो मैले 4 इयर्स निकालेर होइन मैले पढ्न गएँ कि किनकि एउटा नलेज जुन ब्याकअप हुन्छ नि त्यो चाहिँ अहिले मेरो इनएक्सपिरियन्सलाई त्यसले ब्याक गर्छ कि र पछि जब एक्सपिरियन्स बढ्दै जान्छ नि मैले त्यो रिसोर्सेसहरू त्यति बेला अझै ओपनली युज गर्न सक्छु जस्तो लाग्छ त्यो हिसाबले चाहिँ फिल्म स्कुलले एकदमै हेल्प गर्छ जस्तो लाग्छ सामग्रीलाई योर को स्टार के अरे तिमीले त पहिले चिनेको थियो कि थिएनौ तर काम गरेपछि तिमीले एक्सपेक्टेसन भर्सेस रियालिटी हाउ डु यु काइन्ड अफ ए हजुर लुक एट हिम एक्सपेक्टेसन्स चाहिँ मैले उसलाई भन्छ थिएँ लाइक वी ह्याड दिस एउटा हि डजन्ट रिमेम्बर इट आई रिमेम्बर कि उसले मलाई बिकज मैले उसको ड्याडको फर्स्ट मुभी रिजेक्ट गरेको थिएँ होइन एन्ड देन एउटा क्युएफएक्सको हाम्रो एनिभर्सरी पार्टीमा भेट्दा फेरि अशोकजी मसँग राम्रै बोल्नुभयो बट देन आई स हिम उसले चाहिँ मलाई एउटा त्यो स्टेयर द्याए जस्तो लाग्यो कि लाइक त्यो रिसको वाला एन्ड देन मलाई त्यो कस्तो वियर्ड लाग्यो कि लाइक वाट डिड आई डु टु हिम लाइक हुनु हामी त यस्तो लाइक त्यस्तो बोलेको पनि थिएन आइ एम स्योर आई डोन्ट डु एनिथिङ रङ मेबी मैले त्यस्तो सोचा मात्रै होला भनेर अनि जब मैले मुभी साइन गरेँ मुभी साइन गर्ने बित्तिकै मैले तिमीले मलाई किन त्यसै हेरेको भनेर सोध्यो भने कि लाइक आइ एम फेरि एकदमै स्ट्रेट अप आई हेभ टु क्लियर द एयर आउट कि तर पछि गएर वेन आई स्टार्ट वर्किङ विथ हिम फर्स्ट डेदेखि नि एकदमै काम
एकदमै क्वाइट हुन अनि डेडिकेसनकै मान्छेहरूको अब सजेसन्सहरू आइरहन्छ यो गर त्यो गर सबैको सुनिदिने ज्ञानी त त्यसकै त्यही अनुसारले फेरि हि वर्क्स हार्ड फर इट के जुन चाहिँ एउटा ब्याकग्राउन्डबाट फिल्मी ब्याकग्राउन्डबाट ऊ आएको छ होइन उसले उसले ग्रान्टेडली ल्याएको छन् कि उसले त्यो बुझाएको छ कि मेहनत गर्नुपर्छ हुन सो मैले त्यो कुरा चाहिँ राम्रो पाएँ हुन ओके उहाँले भने अस्ति सोध्न चाहे कि जस्तै अहिले अब सिनेमा पनि बन्यो अब रिलिज हुँदैछ अहिले कुरा भइसक्यो त्यो अहिले फिल्म इन्डस्ट्रीमा यसरी एक्टिङ गर्ने यसरी यो अभिनय गर्ने क्रममा यो हाउ हेभ यु फेल्ट इट अब डु यु थिङ्क अब यहाँले अरू पनि गर मन लाग्नु थालेको छ कि मतलब एक्साइटमेन्ट के छ कि होइन मलाई बरु डिरेक्टर हुनु मन छ या मलाई आई डोन्ट वन्ट टु डु दिस भन्ने फिलिङ आएको छ डेफिनेटली अहिले पर्फर्मरै एक्टरै भएर जाउँ भन्ने छ होइन तर जस्तो तपाईँले भन्नुभएको थिएँ म अहिलेसम्म पनि आफूलाई एउटा एक्टर अथवा हिरो हुन्छ नि त्यो हिसाबले अहिलेसम्म एक्सेप्ट गर्न सकिरहेको छैन कि किनकि त्यो फिल्मै बाहिर आएको छैन नि त अहिले पनि सेटमा काम गर्दाखेरि अब कसैको बाबु कसैको भाइ कसैको भएरै काम गर्नु परिरहेको थियो होइन सो मलाई के लाग्छ भने यो मुभी आइसकेपछि जब अडियन्सेसहरूको प्रतिक्रियाहरू आउन थाल्छ हुन्छ नि त्यसले पछि चाहिँ मलाई सेप गर्दै कस्तो एक्टर बन्ने भनेर चाहिँ अनि बल्ल एक्टर जस्तो फिल गर्छु जस्तो लाग्छ अनि कमर्सियल प्रेसर कतिको छ तामागी बिकज अब तिमी युआर अ नोन फेस युआर अ नोन एक्टर अब अहिलेको जमानामा वाट इज द कमर्सियल प्रेसर डु यु फिल द्याट कमर्सियल प्रेसर फिल्म सक्सिड भएन भने होस् त्यो वाट इज द कस्तो देयर इज अलवेज अ प्रेसर बिकज फेरि फेलियर पनि एउटा नराम्रो कुरा होइन फेलियर इज लाइक नेक्स्ट पाथ हुन नेक्स्ट स्टेप टु अचिभमेन्ट जस्तो लाग्छ बिकज यु लर्न सो मच फ्रम इट हुन But then, of course, box office ko jab kura huncha, people are like, news ma, usko box office iti bhayo, Sam Rai ko collection ya huna. Phiri, movie ko collection bhane aundana ke, mero chai Sam Rai ko collection bhane aundana ke, and it's like, very scary, jasari malai waharle, euta headline ma, euta topic ma huna, rakhdinu huncha. Tyasle garda chai ke huncha ni, movie maile garda matra bhanne haina huna, there is like, huge people, huna, like, euta thulai team huncha, tyo behind the movie. अनि डिरेक्टर्स एन्ड एभ्रिथिङ बट एन्ड अफ द डे हु इज द फेस सो उमा चाहिँ जान्दो रहेछ त्यो प्रेसर फिल हुन्छ अफकोर्स हुन्छ हजुर एउटा टाइपको एउटा क्वेसन सोध्छु है वेयर इन टर्म्स अफ एक्टर्स हु डु स्ट्राइभ टु बी लाइक आई नो यु हेभ यर ओन आइडेन्टिटी तर हुन्छ नि म यो एक्टर जस्तो यो ऊ जस्तो भने हुनुहुन्छ डु इज द सम वान द्याट यु स्ट्राइभ टु बी लाइक एज एन एक्टर I think aile see right now I look up to Priyanka Chopra right her confidence to negativity la pani ule jase positive ma banai dincha and then how like she's very empowering ke? And that inspires me a lot aile recently see I look at her every interview so it's very touching ke? Phiri social work ma pani tesai nai oh she's forward that's why ओके एनिवे थ्याङ्क यू सो मच होइन अब हाम्रो गफ गर्दा गर्दा समय पनि गयो तर हामी गुड मर्निङ नेपालको तर्फबाट र सबै दर्शकहरूको तर्फबाट वी विस यु स्पेसली अङ्कित अल द भेरी बेस्ट बिकज फर्स्ट मुभी हो राम्रो होस् सबै कुरा होस् र त्यति भन्दै विश यु अल द बेस्ट सामेलले पनि है थ्याङ्क यू फर कमिङ टु आवर शो र उहाँहरूलाई गुड लक भन्दै हामीहरू पनि के भन्ने समय हाम्रो साथी होइन र छोटो मिठो कार्यक्रम यहाँ सघाउँछौँ र भोलि बिहान फेरि 8 बजे यहाँहरू सामु आउँछौँ र रातो टिका निधारमा हेर्न नबिर्सौँ होला आजदेखि देशभरि हलमा नमस्कार नमस्कार हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ गुड मर्निङ नेपाल